So hello everyone, welcome to my YouTube channel. Today we're going to learn the solution of the model questions given by the NEB. अस्ति भर्खरै NEB ले जुन तपाईहरुको इंग्लिशको 12 कक्षाको मोडल क्वेशन दिएको छ नि इंग्लिशको हो त्यसको चाहिँ आज यहाँ सोलुसन गर्ने छौं, बुझ्ने छौं र सबै क्वेशनहरु हेर्ने पनि छौं। ल सुरु गरौँ है त। अब फर्स्टमा कस्तो क्वेशन आउँछ भनेर हेरौँ। साढे घण्टाको टाइममा तपाईहरुले 40 वटा क्वेशन गर्नुपर्ने हुन्छ र फर्स्ट क्वेशन भनेको तपाईहरुको 4 मार्क्सको प्यासेज आउँछ जुनमा दुईटा क्वेशन हुन्छ। प्यासेज पछाडि चाहिँ के आउँछ भन्दाखेरि तपाईहरुको बुकको हेरिटेज अफ वर्ड्सबाट स्टोरीहरुलाई एक्सप्लेन गर्ने उसको एनालाइसिस क्वेशनहरु आउँछ। अब त्यसको लागि पनि राम्रोसँग पढ्नु पर्यो। त्यसपछि 3 नम्बरमा के आउँछ भने तपाईको ग्रामरबाट 3 4 5 मै तपाईको ग्रामरबाट 4 4 मार्क्सको क्वेशनहरु आउँछ। त्यो चाहिँ अब ग्रामर भनेको मिनिङ इन्टु वर्ड्सको जुन पनि टपिकबाट आउँछ त्यो पनि हामी यहाँ डिस्कस गर्ने छौं एकछिनमा। र अगाडि बढ्दाखेरि 6 नम्बरमा तपाईहरुको लेटर राइटिङ आउँछ जुनको हामी फर्मेट डिस्कस गर्ने छौं र 7 नम्बरमा एसे राइटिङ आउँछ 10 मार्क्सको एकदम इम्पोर्टेन्ट त्यो पनि हामी डिस्कस गर्नेवाला छौं। ल सुरु गरौँ है त। ओके सो फर्स्ट अफ अल वी नीड टु लर्न द प्यासेज। प्यासेज कसरी पढ्ने भन्दाखेरि सुरुमा एक लाइन गर्दै सबै दुईचोटी पढ्नु। लहरै दुईचोटी प्यासेज चाहिँ पढ्नु अनि मात्र क्वेशनमा हेर्नु। अब यो प्यासेजलाई पढ्नको लागि चाहिँ तपाईलाई एकछिन टाइम दिन्छु। तपाईहरु पनि भिडियो पज गरेर पढ्नु होला। म पनि एकचोटी पढ्दिन्छु यहाँ अनि त्यसपछि हामी अगाडि डिस्कस गरौँला। Okay, so here we go. Pause गरेर पढ्नु है तपाईहरु एकचोटी। These days, more and more people like to go to university. Some people assume that the only purpose of university education is to improve job prospects. Others think that the society and the individual get benefit much broader ways. It is certainly true that one of the main aims of university education is to secure a better job. The majority of people want to improve the future career prospects, and attending university is one of the best ways to do this, as it increases a person's marketable skills and attractiveness to potential employers. But further education is very expensive for many people, so most people would not consider to join university if it does not provide them with a more secure future and a higher standard of living. Thus, job prospects are very important. There are other benefits for individuals and society. Firstly, the independence of living away from home is a benefit because it helps the students develop better social skills and improve as a person. A case in point is that many students will have to leave their families, live in halls of residence, and meet new friends. As a result, their maturity and confidence will grow, enabling them to live more fulfilling lives. Secondly, society will gain from the contribution that the graduates can make to the economy. यो प्यासेजले के भनेको छ मेन भनेको भन्दाखेरि मान्छेहरु युनिभर्सिटी किन जान्छ रे? पढ्न जान्छ अभियसली हो, तर पढेर के चाहिँ हुन्छ त? युनिभर्सिटी पढेर जब पाउन मात्र जान्छ त कि अरु पनि कुराहरुको लागि जान्छ जस्तै म्याच्युरिटी, नलेज, लाइफको लिडरशिप स्किल्स यताउतिको लागि जान्छ कि भनेर डिस्कस गरेको छ। अब हामी एकचोटी सट्ट क्वेशन हेरौँ है त। क्वेशन हेर्दाखेरि फर्स्ट क्वेशन हेरौँ है त। व्हाई डु सम पीपल लाइक टु जोइन युनिभर्सिटी? व्हाट एडभान्टेज डु दे ह्याभ फ्रम युनिभर्सिटी? अब प्यासेजहरुको एन्सर चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि हैन तपाई क्वेशन हेर्नु र क्वेशनको मेन कीवर्ड के छ? सम पीपल छ नि। किन उनीहरुले किन युनिभर्सिटी जोइन गर्छ भनेर सोधेको छ। अब त्यही कीवर्डसँग रिलेटेड वर्ड्सहरु प्यासेजमा खोज्नु। अब क्वेशन तपाईको फर्स्टमा आएको छ नि त्यो प्यासेजको नि फर्स्ट पार्टतिरै हुन्छ के एन्सर। अगाडिको क्वेशनको एन्सर अगाडिकै पार्टतिर हुन्छ। अब फर्स्ट माथिको प्याराग्राफ माथिको लाइनहरुमा हेर्नुस् त एकचोटी सम पीपल रिलेटेड कहाँ छ? सेकेन्ड लाइनमा छ नि सम पीपल अज्युम वाला लाइन हो भनेपछि अब त्यहाँ एन्सर हुन्छ। तर हामीले जस्ताको त्यस्तै सारेर हुँदैन। अब यो क्वेशनले कसरी दिएको छ त्यस्तो पारामा एन्सरले आफ्नै एन्सर बनाउनु पर्यो यो वर्ड्सहरु युज गरेर। जस्ताको त्यस्तै सार्यो भने तपाईलाई मार्क्स दिदैन, 0.5 दिदेला। त्यही भएर अब हेरौँ है त अगाडि बढेर। ल यहाँ देखिन्छ नि अब त्यहाँ हेर्नु त सम पीपल एज्युम दैट द ओन्ली पर्पज अफ युनिभर्सिटी एजुकेशन इज टु इम्प्रुभ जब प्रोस्पेक्ट्स, अदर थिंक दैट सोसाइटी एन्ड इन्डिभिजुअल गेट बेनिफिट मच ब्रॉडर वेज। अनि अब यो पोइन्ट्सहरुलाई कसरी लेख्ने त? अब व्हाई डु सम पीपल लाइक टु जोइन युनिभर्सिटी भनेर यसरी some people assume that the single purpose of joining a university is to improve their job prospects and living standards. Therefore, they like to join university. Why do some people like to join university? को आन्सर त आयो। अब what advantages do they have from university? अब advantages को लागि हेरौँ है त। यहाँ हेर्नुस् त advantages. The majority of people want to improve their future career prospects, and attending university is one of the best ways to do it. अब यहाँ हेर्नु त तलको दुईटा लाइन कोरेको लाइनहरुमा इट इन्क्रिजेस अ पर्सन्स मार्केटेबल स्किल्स एन्ड एट्र्याक्टिभनेस टु पोटेन्शियल इम्प्लोयर्स भनेको छ। भनेको एडभान्टेज के भयो त? अब त्यो मान्छेहरुको लागि त्यो युनिभर्सिटी एटेन्ड गरे भएर उसको मार्केटेबल स्किल्स
र उसको एट्र्याक्टिभनेस, उसको भोलि पर्सि उसको जो बोसहरू हुन्छ नि उनीहरूले चाहिँ उनीहरूलाई एकदम एट्र्याक्टिभ पाउँछन् क्या। अब उसको एकदम भ्यालु बढ्छ क्या, मार्केटेबल हुनु भनेको एकदम उसको भ्यालु बढ्नु भनेको उनीहरूको आँखामा त्यस्तो हुन्छ। त्यसै कारणले अब मैले के लेखेको छु भन्दाखेरि वाट एडभान्टेजेस डु दे ह्याभ फ्रम युनिभर्सिटी भन्दा द एडभान्टेजेस द्याट दे ह्याभ फ्रम युनिभर्सिटी एजुकेसन इन्क्लुड an increase in their marketability and attractiveness which help them in securing a better job with potential employers। अब यो एन्सरहरू हुन त म तपाईँलाई स्लाइडको लिङ्क पनि दिन्छु होइन, तर यसरी लेखेको भनेर बुझाएको। अब अर्को क्वेसनमा जाउँ है त। सो अकर्डिङ टु द स्पिकर वाट आर द एडिसनल बेनिफिट्स अफ युनिभर्सिटी एजुकेसन। अब यहाँ फेरि अर्को किवर्ड हेर्नुहोस्, एडिसनल बेनिफिट्स। एडिसनल बेनिफिट्स भन्नाले के बुझिन्छ, जुन अघि डिस्कस गरिसक्यो त्यो बाहेकको अरू एडभान्टेजेस, अरू फाइदा भनेर बुझिन्छ नि। अब यहाँ अदर बेनिफिट्स, अरू फाइदा, एडिसनल बेनिफिट्स टाइपको के वर्ड चाहिँ खोजौँ है त प्यासेजमा। हेर्नुहोस् त यहाँ देयर आर अदर बेनिफिट्स फर इन्डिभिजुअल एन्ड सोसाइटी भन्ने लाइन छ नि, त्यो भनेको एडिसनल बेनिफिट्स हो नि त होइन। त्यसै कारणले त्यसपछिको लाइनहरू हेर्नुहोस्, अनि टिपिकल बेनिफिट फ्याक्टरहरू मात्र हेर्नुहोस् न, किनभने हाम्रो त 2 मार्क्सको छोटो छोटो एन्सर लेख्नु छ। अब हेर्नुहोस् त डेभलप बेटर सोसल स्किल्स एउटा बेनिफिट भयो, इम्प्रुभ एज अ पर्सन अर्को बेनिफिट भयो, इन्क्रिजिङ मच्योरिटी कन्फिडेन्स अर्को बेनिफिट भयो, सोसाइटी विल गेन भनेको अर्को बेनिफिट भयो। अब यतिवटा बेनिफिट, यति 4-5वटा लाइनको बेनिफिटहरूलाई मिलाएर एउटा दुइटै सेन्टेन्समा कसरी लेख्ने त, यसरी लेख्ने। द एडिसनल बेनिफिट्स अफ अ युनिभर्सिटी एजुकेसन आर एज फलोज। इन्डिपेन्डेन्स एन्ड बेटर सोसल स्किल्स, इम्प्रुभमेन्ट एज अ पर्सन, ग्रोथ इन मच्योरिटी एन्ड कन्फिडेन्स, बेटरमेन्ट अफ सोसाइटी एन्ड इकोनोमी। यसरी हाम्रो प्यासेजको काम चाहिँ सक्यो। ओके, सो मुभिङ अन हियर वाट वी हेभ नेक्स्ट इज द कज एन्ड इफेक्ट होइन। तिमीहरूको चाहिँ यो च्याप्टर 8मा पर्छ मिनिङ इन्टु वर्ड्सको। अब ग्रामरको क्वेसन हो, अरू पनि सोध्न सक्छ, तर हाम्रो क्वेसन मोडलमा चाहिँ कज एन्ड इफेक्टवाला सोधेर चाहिँ, त्यही भएर म यही सिकाउँछु तिमीहरूलाई अहिले। सो क्वेसन हेरौँ। चुजिङ द एप्रोप्रिएट भर्ब्स इन गिभन इन द ब्राकेट्स एन्ड रिराइट द सेन्टेन्स बिगिनिङ विथ द वर्ड्स गिभन। अब यहाँ चाहिँ तिमीहरूलाई सर्टेन भर्ब्स दिएको हुन्छ क्या, मेड इट इजियर, डिस्करेज, फोर्स, इन्करेज, मेड इट मोर डिफिकल्ट, त्यस्तो होइन। अनि त्यो भर्बहरू युज गरेर चाहिँ तिमीहरूले दिएको सेन्टेन्सलाई रिराइट गर्नुपर्छ। अब रिराइट कसरी गर्नुपर्छ एउटा इक्जाम्पल हेरेर बुझौँ है त। त्यो इक्जाम्पलमा के दिएको छ, वेन दे टुक द ड्रग इट वाज मोर डिफिकल्ट फर देम टु थिङ्क ऱ्यासनल्ली। अब यो वेन दे टुक द ड्रग इट वाज मोर डिफिकल्ट फर देम टु थिङ्क ऱ्यासनल्लीलाई रिराइट कसरी गर्ने भन्दाखेरि यहाँ माथिको स्ट्रक्चर युज गर्ने। फर्स्टमा कज लेख्ने, अनि इफेक्ट लेख्ने, अनि रिजल्ट लेख्ने। अब यहाँ कज के हो त, कारक, कारण। यहाँ कारण के हो, ड्रग लिनु हो, वेन दे टुक द ड्रग हो नि होइन, त्यो ड्रग लिनु हो नि त कारण। त्यो भएर फर्स्टमा द ड्रग कारण, त्यसपछि इफेक्ट, ड्रगले के गर्यो त, अब यो भर्ब युज गर्ने, मेड इट मोर डिफिकल्ट, भर्ब टु पास्ट हो नि त, त्यो भएर मेड इट, वेन दे टुक द ड्रग भनेपछि पहिलिसक्यो, त्यो भएर मेकको साटो मेड हुन्छ। द ड्रग मेड इट मोर डिफिकल्ट फर देम, अनि लास्टमा के हुन्छ, रिजल्ट, के गर्नलाई, थिङ्क ऱ्यासनल्ली। सो टोटल जोड्दा कस्तो भयो, द ड्रग मेड इट मोर डिफिकल्ट फर देम टु थिङ्क ऱ्यासनल्ली। अब क्वेसन नम्बर ए हेरौँ है त। वेन दे टुक द ड्रग दे कुड रिल्याक्स एन्ड इन्जोय देमसेल्भ्स मोर इजिली। अब यहाँ स्टार्टिङ दिएकै छ अलरेडी द ड्रग भनेर होइन, त्यो पनि कारण के हो यहाँ, द ड्रग हो होइन। सो कज फर्स्टमा, द ड्रग इज द कज, द ड्रगले पछि भर्ब युज गर्ने, सब्जेक्ट आउने बित्तिकै भर्ब युज गर्ने। द ड्रग मेड इट मोर इजियर फर देम, के गर्नको लागि, टु रिल्याक्स एन्ड इन्जोय देमसेल्भ्स। अब बी नम्बर हेरौँ है त। अल्दो देयर वाज अ सर्टेज अफ फुड पिपुल स्टिल वान्टेड टु टेक द ड्रग। अब यहाँ हामीलाई स्टार्टिङ पनि दिएको छ अलरेडी, इभन द फुड सर्टेज डिडन्ट होइन। अब भन्छ कारण के हो, कज, इभन द फुड सर्टेज डिडन्ट, इभन द फुड सर्टेज डिडन्ट, के गरेन त, फुड सर्टेजले पनि यिनीहरूलाई डिस्करेज गरेको छैन नि त। यहाँ हेर त, सर्टेज हुँदा हुँदै पनि मान्छेलाई अझ ड्रग लिन मन छ भनेपछि त मान्छे इन्करेज भइरहेको रहेछ भनेपछि सर्टेजले पनि डिस्करेज गरेन छ। सर्टेज हुँदा तापनि केही पनि प्रब्लम आएन छ, लिइराखेछन् होइन, त्यही कारणले डिस्करेज युज गर्ने यहाँ चाहिँ। सो यहाँ चाहिँ अब कुन चाहिँ ठ्याक्क मिल्छ त्यही युज गर्ने क्या यो भर्बबाट। सो इभन द फुड सर्टेज डिड नट डिस्करेज द पिपुल फ्रम वान्टिङ टु टेक द ड्रग। त्यस्तै गरी लास्टको क्वेसन हेरौँ। बिकज अफ द इकोनोमिक क्राइसिस द गभर्मेन्ट्स ह्याड टु टेक सम डिसिसिभ डिसिजन। अब यतिकै त नर्मल बेला त यस्तो केही हार्स डिसिसिभ डिसिजन त एक्सन त लिन मन लाग्दैन गभर्मेन्टलाई, तर हेर त यहाँ इकोनोमिक क्राइसिस भइरहेछ। क्राइसिस भएपछि त गभर्मेन्टलाई तनाव हुन्छ, फोर्स्ड हुन्छ नि। अस्ति नै केपी ओलीले
त्यो सङ्गठनै बिगार्नलाई आफ्नो सबै डिजल्भ गर्नलाई आफूलाई फोर्स गर्नु परेको थियो नि त्यस्तै हो क्या पावर हराउन आँटेर यहाँ पनि त्यस्तै फोर्सै भएको छ क्या इकोनोमिक क्राइसिसले गर्दा सो बिकज अफ द इकोनोमिक क्राइसिस द गभर्मेन्ट ह्याड टु टेक सम डिसिसिभ एक्सन यसको के हुन्छ अब द इकोनोमिक क्राइसिस फोर्स्ड द गभर्मेन्ट टु टेक सम डिसिसिभ एक्सन यहाँ कारण के हो द इकोनोमिक क्राइसिस इफेक्ट के भयो फोर्स्ड द गभर्मेन्ट अनि रिजल्ट के भयो टु टेक सम डिसिसिभ एक्सन यसरी तिमीहरूले यो क्वेसन गर्न सक्छौ